नेपाल पत्रकार महासंघ जिल्ला शाखा जाजरकोटले शुक्रबार एक विज्ञप्ति जारी गरेको छ। भेरी नगरपालिका 7का दिपेन्द्र साई डिएन र उनका भाइ सुशील साईले पत्रकार रेशम खड्कालाई दुर्व्यवहार गरेको भन्दै नेपाल पत्रकार महासंघ जाजरकोटले विज्ञप्ति जारी गरेको हो। समाचारको विषयलाई लिएर साईका दाजुभाइले पत्रकार रेशम खड्कालाई समाचार लेख्न आउँदैन, तिमीलाई कुनै पनि बेला जे पनि हुन सक्छ भनेर धम्की दिएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पत्रकार खड्का सवार मोटरसाइकलको साँचो साईले खोज्नुको साथै आक्रमणको प्रयास पत्रकार खड्का सवार मोटरसाइकलको साँचो खोज्नुका साथै आक्रमणको प्रयास गरेको घटनाले ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। समाचारको विषयमा चित्त नबुझे कानुनी बाटो अवलम्बन गर्नुको सट्टा सञ्चारकर्मीमाथि दुर्व्यवहार तथा आक्रमणको प्रयास निन्दनीय कार्य भएको विज्ञप्तिमा जनाइएको छ। नेपाल पत्रकार महासंघ जाजरकोटले पत्रकार खड्काको सुरक्षामा ध्यान दिनुका साथै आक्रमणको प्रयास गर्नेलाई कानुनी कारबाही गर्न सम्बन्धित निकायसँग महासंघका अध्यक्ष भीमबहादुर सिंह र सचिव हेमन्त केसीद्वारा हस्ताक्षरित विज्ञप्तिमा जोरदार माग समेत गरिएको छ। बारेकोट गाउँपालिका 4 र 5मा 2 दिनदेखि परेको अविरल वर्षाका कारण गाउँ नै बग्न थालेपछि 3 दर्जन स्थानीयले घर छोडेका छन्। वडा नम्बर 4 को मैना गाउँदेखि रागा खोलासम्म कटान उच्च भएकोले गाउँ नै जोखिममा परेपछि गाउँलेहरूले घर नै छाडेको स्थानीय शिक्षक धनबहादुर सिंहले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 5 को तोलखानाको कालाखोलीमा पहिरो जाँदा स्थानीयवासी घर छाडेर विद्यालयमा गएर बसेका छन्। केही पनि पहिरोको बीचमा बन्दाबन्दीमा परेको सिंहले जानकारी दिनुभयो। पानी नियमित परिरहेको वडा नम्बर 4 को सार्की गाउँमा पहिरोमा परि बेपत्ता 12 जना मध्ये 7 जनाको शव फेला परेको र बाँकी 5 जना अझै फेला पर्न नसकेको बारेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 6 धुमामा शान्तबहादुर चलाउने सहित 2 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। जोखिम बढेसँगै मैना गाउँका स्थानीयले पनि घर छोडेर विद्यालयको आश्रम गरिरहेका छन्। नियमित पानी परेका कारण फोन सम्पर्क बन्द छ। सदरमुकामबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना उद्धारका लागि घटनास्थल हिजै प्रस्थान गरेको जनाएको छ। सदरमुकामबाट झण्डै 72 किलोमिटर उत्तर पूर्वमा पर्ने बारेकोट गाउँपालिकामा अविरल वर्षाका कारण सबै बाटो अवरुद्ध भएको छ। उद्धारका लागि खटिएको टोली कहाँ पुगेको छ अपडेट भएको छैन। मौसम सुधार नभएका कारण उद्धारमा खटिएको टोली घटनास्थलमा पुग्न समस्या भएको हुन सक्ने अनुमान गरिएको छ। तोलखाना, कोटली, बयाल, मैनाका सर्वसाधारणहरूलाई सुरक्षित ठाउँमा गएर बस्न आग्रह गरिएको बारेकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहले जानकारी दिनुभयो। त्यस्तै गोडगाउँमा घर भत्किँदा एकजना घाइते भएका थिए। पहिरोले घर भत्काउँदा गोडगाउँका लालबहादुर नेपाली घाइते भएका हुन्। उनको उद्धारका लागि सुर्खेतबाट हेलिकप्टर झिकाए पनि मौसम प्रतिकूल नभएकोले हेलिकप्टर हिजो अबेरसम्म पुग्न सकेको थिएन। जाजरकोटको बारेकोट गाउँपालिकाका विभिन्न स्थानमा अझै 7 जना बेपत्ता भएका छन्। पहिरोमा बेपत्ता अन्य 7 जनाको खोजी भइरहेको जाजरकोटका डिएसपी किशोर श्रेष्ठले जानकारी दिनुभयो। यस सम्बन्धी थप खबर सहकर्मी सपना ओलीबाट। जाजरकोटको बारेकोट गाउँपालिकाका विभिन्न स्थानमा गएको पहिरोमा परि 7 जनाको मृत्यु भएको छ। अझै 5 जना भने बेपत्ता भएका छन्। 2 जनाको उद्धार गरिएको छ। बारेकोटमा 8 घर पहिरोमा पुरिएका छन्। बारेकोट 4 जिरी सार्की टोलमा बिहिबार राति पहिरो गएर 2 घर बगाउँदा बेपत्ता भएका 12 मध्ये 7 जनाको शव फेला परेको छ। पहिरोमा परि 52 वर्षीय गोपाल सार्की र उनका 11 वर्षका छोरा अर्जुन सार्कीको शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै कलु सार्कीकी दिदीको घरमा पाउन गएका खुसे 9 चौताराका 20 वर्षीय दिल्ली सार्की र 18 वर्षका वीरेन्द्र सार्कीको शव फेला परेको जिल्ला प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिनुभयो। अरू 2 महिलाको शव भेटिए पनि उनीहरूको पहिचान खुल्न नसकेको उहाँले बताउनुभयो। पहिरोमा बेपत्ता अन्य 5 जनाको खोजी कार्य भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। पहिरोले बारेकोट 4 सार्की गाउँका गोपाल सार्की र कलु सार्कीको घर बगाउँदा भएको घटनामा पाउन आएका 2 सहित 5 जना अझै बेपत्ता छन्। त्यस्तै बारेकोट 6 धुमाका 20 वर्षीय शान्तबहादुर चलाउने र 10 वर्षीय रामबहादुर चलाउने बाढीमा बेपत्ता भएका छन्। रामचन्द्र चलाउने र विज्ञान बोहरालाई स्थानीयले बाढीबाट उद्धार गरेका छन्। रामचन्द्र गम्भीर घाइते भएको र घटनास्थलमा गाउँपालिकाका अध्यक्ष महेन्द्र शाह लगायत इलाका प्रहरी कार्यालयको टिम उद्धार कार्यमा लागिरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले जानकारी दिनुभयो। हाम्रो प्रहरी टिम र हाम्रो गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूको टिम र कर्मचारी टिम हामीले त्यहाँ खटाएका छौँ र अहिले उद्धार गर्ने एकदम कठिनाइ भइरहेछ। अनि त्यो लगायत अनि अरू वडाहरूमा पनि अब वार्ड नम्बर 6 मा पनि 2 जना खोलाले बगाएको र 2 जनाले त्यहाँ गाउँको स्थानीय मान्छे उद्धार गर्यो
भएको पनि जानकारी प्राप्त भएको छ। अब खोलाले बगाएपछि अब कहाँ के छ भने अब अवस्था अज्ञात छ भन्ने कुरो चाहिँ छ होइन। हजुर सबभन्दा समस्या के छ भन्दाखेरि अब यहाँ के अरे सञ्चारको सुविधा नहुनाले हामीलाई जाने ओडामा के अरे अपडेट हुनलाई र त्यो खबर पुग्नलाई हामीलाई समस्या भइरहेको छ। एकदम कठिनाइ भइरहेको छ कि अब कुन ठाउँमा के घटना घटिरहेको छ भन्ने कुरो भयो। अनि अहिले हामीलाई जानकारी भए अनुसार वार्ड नम्बर 1 को कोली भन्ने ठाउँमा अहिले पुरै बस्ती नै जोखिममा परेको भन्ने जानकारी आइरहेछ। अनि वार्ड नम्बर 5 को तोलखान खोली जोखिममा छ। त्यसो भैलो खाना र वार्ड नम्बर 4 को मैना पनि पूर्ण रूपमा जोखिममा छ र पुरै जाने खेतीयोग्य जमिन सबै पहिरोले टोकिसकेको अवस्था छ। अहिले हाम्रो कस्तो समस्या एकदम आपतकालीन अवस्था छ। अब अहिले हाम्रो चाहिँ अहिले त्यो घटनास्थल घटेको ठाउँमा हामीले चाहिँ सुनिश्चित निकाएर नागरिक लगायत अब हाम्रो गाउँपालिका कर्मचारी र अध्यक्ष उपाध्यक्ष टिम हामी त्यहाँ खटिएका छन्। प्रहरी नायक उपरीक्षक किशोर श्रेष्ठले घटनास्थलमा टेलिफोनले काम नगर्ने र प्रहरी सञ्चार सेटले समेत काम नगर्दा सूचना सङ्कलनमा समस्या भएको उहाँले बताउनुभयो। त्यस्तै बारेकोट 4 का लालबहादुर नेपाली पहिरोमा परि गम्भीर घाइते भएका छन्। पहिरोले घर भत्काएको र भाग्ने क्रममा उहाँ घाइते हुनु भएको हो। उहाँको उद्धारको लागि हेलिकप्टर मगाएको गाउँपालिकाका अध्यक्ष महेन्द्र शाहले बताउनुभयो। बिहिबार राति परेको अविरल वर्षातले बारेकोटका विभिन्न बस्ती जोखिममा परेको अध्यक्ष शाहले भन्नुभयो। पानी परिरहेकोले हिजो अबेरसम्म उद्धार कार्य जारी रहे तापनि उद्धारमा कठिनाई भएको अध्यक्ष शाहको भनाइरहेको छ। घटनास्थल सदरमुकाम खलङ्गादेखि 2 दिन पैदल दूरीमा 25 कोस उत्तर पूर्वमा पर्दछ। पाइला न्युजका लागि सपना ओली, जाजरकोट। बिहिबार राति परेको अविरल वर्षासँगै पहिरो खस्दा एकै घरका 2 जनाको ज्यान गएको छ। रुकुम पश्चिमको आरबिसको नगरपालिका 3 का 28 वर्षीय सीता दमाई र उहाँका 6 वर्षीय छोरा हाबिल परिवारको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। 8 वर्षीय छोरी हिरा परियारलाई भने नेपाल प्रहरी र स्थानीय बासिन्दाले सकुशल उद्धार गरेका छन्। शुक्रबार बिहान आरबिसको नगरपालिका 3 मा रहेको रेजी खोलामा आएको पहिरोले तुलबहादुर दमाईको घर पुरेको थियो। घरमा रहेका आमा छोराको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्य रुकुम पश्चिमका कार्य प्रमुख डिएसपी ठगबहादुर केसीले बताउनुभयो। 4 जना सदस्य रहेको परिवारका तुलबहादुर दमाई काम विशेषले घर बाहिरै रहेकोले सकुशल रहेको प्रहरीले जनाएको छ। कपुरकोट गाउँपालिका 3 कपुरकोटका 100 बढी घर पहिरोको उच्च जोखिममा रहेका छन्। 30 वर्ष लामो खारा पहिरोले वर्षेनी जमिन भाँसिँदै गएपछि कपुरकोट बजार लगायतका 100 घर परिवारलाई पहिरोले पिरोल्दै आएको छ। पहिरो रोकथामका लागि धेरै प्रयास गरे पनि पहिरो जाने क्रम नरोकिएको कपुरकोट बजार व्यवस्थापन समितिका अध्यक्ष रूपक बुढाले बताउनुभयो। खारा पहिरो बर्सातमा मात्र नभई सुक्खा समयमा समेत जाने भएकाले जोखिम सधैँ रहेको उहाँको भनाइ छ। पहिरो रोकथामका लागि हालसम्म 3 करोड 80 लाख भन्दा बढी खर्च भइसक्दा समेत पहिरो रोकिने छाँटकाँट नभएको खारा पहिरो नियन्त्रण संरक्षण समितिका अध्यक्ष तिलक बहादुर सिंह ठकुरीले बताउनुभयो। धेरै ठुलो पहिरो भएकाले धेरै लगानी गर्दा पनि नियन्त्रण गर्न नसकेको उहाँको भनाइ छ। पहिरो नियन्त्रण गर्न धेरै क्षेत्रबाट प्रयास भइरहेको छ, तर सबै प्रयास असफल हुँदै आइरहेका छन्। पहिरोका कारण खेतीयोग्य जमिन समेत भाँसिँदै गएको छ। 2052 सालदेखि पहिरो रोकथामका लागि प्रयास गरिरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यहाँको माटो नुनिलो भएकाले जाली छिट्टै गल्ने समस्याका कारण थप समस्या हुने गरेको छ। पहिरो रोकथाममा लाग्नुभन्दा पनि अब राज्यले जोखिममा रहेका बस्तीलाई स्थानान्तरण गर्नुपर्ने देखिएको छ। कपुरकोटको खारा पहिरोमा संघीय राज्य समेत जानकार भएकोले यसका बारेमा संघीय सरकारले पहल लिनुपर्ने कपुरकोट गाउँपालिका 3 का वडाध्यक्ष मिनबहादुर सेनले बताउनुभयो। उहाँले भन्नुभयो, कपुरकोट बजार नै 7 मिटर तल भाँसिसकेको भन्दै गाउँपालिकाले पहिरोका कारण भत्किएका घरमा नबस्न पटक पटक सार्वजनिक सूचना जारी गरे पनि स्थानीयले मानेका छैनन्। सल्यानको कपुरकोट गाउँपालिकामा वडा कार्यालयका भवन निर्माणसँगै खानेपानीका ठूला आयोजनाहरू सञ्चालन हुने भएका छन्। गाउँपालिकाको 7औं गाउँसभाले कोरोना नियन्त्रण तथा आर्थिक विकास, पूर्वाधार विकास र सामाजिक विकासलाई जोड दिँदै आर्थिक वर्ष 77-78 को बजेट पारित गरेको हो। गत असार 10 गते सुरु भएको गाउँसभाको बैठक 4वटा ऐनसँगै बजेट तथा कार्यक्रम सर्वसहमत पास गर्दै बिहिबार सकिएको हो। बिहिबारको दोस्रो गाउँसभा बैठकमा बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा गाउँपालिकाका उपाध्यक्ष तिलाबुढा मगरले प्रस्तुत गरेको पुँजीगत खर्चतर्फ 24 करोड 68 लाख 24 हजार र चालु खर्चतर्फ 6 करोड 61 लाख 71 हजार रुपियाँ बराबरको बजेट पारित भएको हो।
गाउँपालिकाले नयाँ आर्थिक वर्षका लागि सम्पूरक अनुदान मार्फत वडा नम्बर 6 मा गैरीखोला लिफ्ट सिस्टम खानेपानी योजना सञ्चालन गर्नका लागि 50 लाख र वडा नम्बर 2 मा भूतखोला खारखोला लिफ्ट सिस्टम खानेपानी योजना सञ्चालन गर्न 80 लाख रुपियाँ विनियोजन गरेको छ। यस्तै वडा नम्बर 1 र 6 को वडा कार्य भवन निर्माणका लागि 60 लाख रुपियाँ विनियोजन गरेको छ। जीवन ज्योति मावि रिम र नेपाल राष्ट्रिय माध्यमिक विद्यालय किमिचौरमा भवन निर्माणका लागि 30 लाख, सिद्ध आधारभूत विद्यालय खाली र प्रावि क्युरेनीमा पनि भवन निर्माणका लागि 16 लाख तथा कपुरकोट बहुमुखी क्याम्पसका लागि 20 लाख रुपियाँ विनियोजन भएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण दिदीबहिनीसँग उपाध्यक्ष कार्यक्रम, गाउँपालिका स्तरीय अध्यक्ष कप तथा वडा अध्यक्ष कप, खेलकुद, युवा सङ्घ गाउँपालिका कार्यक्रम, पूर्ण सरसफाइ अभियान र कला संस्कृति संरक्षण कार्यक्रमका लागि कपुरकोटले बजेट विनियोजन गरेको छ। गाउँपालिकाभित्रका सामुदायिक विद्यालय, स्वास्थ्य संस्थाको व्यवस्थापनसँगै गाउँघर, क्लिनिक निर्माण, खेल मैदान, कृषि टहरा निर्माण, लघु उद्यम, झोलुङ्गे पुल निर्माणका लागि बजेट विनियोजन गरेको छ। विपद व्यवस्थापनका लागि 30 लाख, वातावरण संरक्षणका लागि 5 लाख तथा गाउँपालिकाको आवधिक योजना निर्माण र डिजिटल प्रोफाइल निर्माणका लागि पनि बजेट विनियोजन गरेको छ। 4वटा ऐन पारित भएका छन्। कपुरकोट गाउँपालिकाको 7औं गाउँसभाबाट 4वटा ऐन पनि पारित भएको छ। आर्थिक ऐन 2077, विनियोजन ऐन 2077 सँगै स्थानीय वन ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 पनि सर्वसहमत रूपमा पारित भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीले जानकारी दिनुभयो। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक अधिकारको संरक्षण गर्न, प्राकृतिक स्रोतको समुचित उपयोग एवं दिगो व्यवस्थापन गर्न, वातावरण विकासबीच सन्तुलन कायम गर्न तथा प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण गर्नका लागि वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन पास गरिएको गाउँपालिकाका अध्यक्ष भीमबहादुर सेनको भनाइ छ। यस्तै स्थानीय वन ऐन पास भएसँगै वनमाथिको स्थानीय समुदायको अधिकारलाई व्यावहारिक रूपमा प्रत्याभूत गराउँदै वनको दिगो व्यवस्थापन, दिगो संरक्षणमा टेवा पुग्ने अध्यक्ष सेनको विश्वास रहेको छ। पूर्वाधार विकास, सामाजिक न्याय सहितको समानतामूलक समाज निर्माण, विकासमा लाभहरूको न्यायोचित वितरण गर्ने, सबै प्रकारका विभेदको अन्त्य गर्ने, लैङ्गिक समानता कायम गर्ने, विकासलाई दिगो बनाउने, रोजगारीको सृजना गर्ने अभियानमा गाउँपालिका लागि परेको जनाएको छ। सल्यानको अर्को खबरमा सल्यानको बागचौर नगरपालिकाले 71 करोड बढीको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाको नगर 6औं नगरसभा मार्फत 71 करोड 63 लाख 62,990 रुपियाँको बजेट पारित भएको हो। समृद्ध नगर निर्माणको लागि नगरवासीको सहभागिता र आर्थिक तथा पूर्वाधार विकास र सुशासन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ सञ्चालन भएको 6औं नगरसभाबाट वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशक्त अनुदान, विशेष अनुदान, प्रदेश सरकार आन्तरिक स्रोत गरेर जम्मा 71 करोड 63 लाख 62,990 रुपियाँको बजेट नगर उपप्रमुख कल्पना पुनले सभामा प्रस्तुत गर्नुभएको हो। सो अवसरमा नगर प्रमुख लोकमान बुढाथोकीले श्रम तथा रोजगार, सामाजिक विकास, शिक्षा, खेलकुद, स्वास्थ्य, खानेपानी, महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, कला साहित्य र संस्कृति, पूर्वाधार विकास, वन वातावरण तथा विपद, सुशासन तथा संस्थागत विकास, सूचना सञ्चार तथा प्रविधि, न्याय तथा कानुन, वित्तीय व्यवस्था लगायतका क्षेत्रलाई समेटेर बजेट सार्वजनिक गरिएको जानकारी दिनुभयो। यस नगरपालिकाले बालबालिकासँग मेयर कार्यक्रम, जनतासँग जनप्रतिनिधि कार्यक्रम, उपप्रमुखसँग आज कार्यक्रम, आमा बुवा दुवै गुमाएका 10 वर्ष मुनिका बालबालिकालाई वार्षिक रूपमा 5,000 प्रदान गर्ने, 20 रोपनी भन्दा बढी जग्गा कृषि क्षेत्रमा प्रयोग गर्ने प्रति घर परिवारलाई 50,000 प्रोत्साहन स्वरूप प्रदान गर्ने जस्ता निर्णयहरू गरेको जनाएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा रहेका सुत्केरी र 18 दिने शिशुसहित 24 जना कोरोना जितेर घर फर्किएका छन्। स्वाब परीक्षणमा PCR रिपोर्ट पोजिटिभ आएपछि आइसोलेसनमा रहेका सबैजनाको रिपोर्ट 14 दिनपछि फेरि परीक्षण गर्दा नेगेटिभ आएपछि बिहिबार साँझ उनीहरू घर फर्किएका हुन्। सिन्जा गाउँपालिका 4 का काँडा गाउँकी 39 वर्षीय एक महिला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा सुत्केरी भएपछि आमा र बच्चा दुवैमा कोरोना रिपोर्ट पोजिटिभ देखिएको थियो। प्रतिष्ठानको आइसोलेसनमा राखेर 14 दिनपछि पुनः परीक्षण गर्दा कोरोना रिपोर्ट नेगेटिभ आएपछि 18 दिने बच्चा, सुत्केरी आमासहित 24 जनालाई घर पठाएको अस्पतालका निर्देशक डाक्टर मङ्गल राउलले जानकारी दिनुभयो। कालीकोटको पचाल झरना गाउँपालिकाको लाफामा आधुनिक लिफ्ट सिँचाइ आयोजना सम्पन्न भएको छ। कर्णाली प्रदेश सरकार सिँचाइ कार्यको 35 लाख र स्थानीयको 20% अर्थात् 7 लाख लगानीमा सम्पन्न भएको हो। पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल लगायतको टोलीले अनुगमन गरी
हिजोबाट सुरुवात गरिएको उपभोक्ता समितिका अध्यक्ष विष्णुलाल नेउपानेले जानकारी दिनुभयो। जिल्लाका अन्य ठाउँमा पनि लिफ्ट सिँचाइ असफल भएपछि नयाँ तरिकाले काम भएकोले जिल्लाको नमुना भएको बताएको छ। करिब 500 मिटर उचाइमा हिजो परीक्षण भएको छ। गाउँपालिका केन्द्र र लाफाको माथिल्लो क्षेत्र गरी 2 स्थानमा लिफ्ट सिँचाइ सञ्चालनमा ल्याउने उद्देश्यले सुरु गरिएको बताइएको छ। लिफ्ट सिँचाइको लागि 68 लाख बजेट लाग्ने अनुमान हुने बताइएको छ। लिफ्ट सिँचाइले लाफाको माथिल्लो क्षेत्रमा रहेको सुक्खा क्षेत्रलाई राहत मिल्ने जनाइएको छ। दाङमा कोरोना संक्रमण देखिएका मध्ये आधाभन्दा धेरै निको भएर घर गएका छन्। नेपालमा नै कोरोना संक्रमित निको हुनेको संख्या बढिरहेको समयमा दाङमा पनि संक्रमण हुने भन्दा निको हुनेको संख्या बढ्न थालेको हो। अहिलेसम्म जिल्लामा 618 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 398 जना निको भएर घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। त्यस्तै शुक्रबार मात्र बेलजुन्डी आइसोलेसन अस्पतालबाट 23 जना निको भएर घर फर्किएको चन्दले बताउनुभयो। दाङमा 16 जना स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत र अन्य स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीमा कोरोना देखिएको थियो। 3 जना सेनामा पनि कोरोना देखिएको छ। यीमध्ये कतिजना निको भयो भन्ने यकिन जानकारी प्राप्त हुन सकेको छैन। क्वारेन्टिनमा बस्नेको संख्या घट्दै सुरुका दिनमा सबैभन्दा धेरै कोरोना संक्रमणको जोखिम रहेको दाङको बङ्गलाचोली गाउँपालिकामा अहिले सबै क्वारेन्टिन खाली भएको छ। त्यस्तै जोखिम रहेको घोराई उपमहानगरपालिकाको क्वारेन्टिन बस्नेको संख्या पनि निकै न्यून भइसकेको छ। र मनसुन थप सक्रिय भएसँगै सरकारले उच्च सावधानी हाई अलर्टमा रहन जनाएको छ। मनसुनजन्य विपदका घटना हुनसाथ तत्कालीन परिचालन हुने गरी तयारीमा रहन समेत गृह मन्त्रालयले मातहतका निकायलाई निर्देशन दिएको छ। लगातारको वर्षाले देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबान हुने पूर्वानुमानसँगै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा खटिने मातहतका निकायलाई तत्कालै परिचालन गर्न सक्ने गरी सरकारले उच्च तयारी गरेको हो। उद्धारका कुन सामग्री कहाँ कहाँ छन् भनेर यकिन गरिएको र तत्कालै परिचालन हुने गरी संयन्त्र तयारी अवस्थामा राखेको गृह मन्त्रालयले जनाएको छ। आवश्यक राहत तथा खाद्य सामग्रीको मौजदातको अध्यावधिक समेत गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिम्मेवार निकायलाई आवश्यक तयारीमा रहन विपद जोखिम न्यूनीकरणको काममा खटिन आवश्यक निर्देशन दिनुभएको छ। कोरोनाको संक्रमणसँगै विपदजन्य घटनाको पनि सामना गर्नुपर्ने भन्दै उहाँले सबै निकायलाई हाई अलर्टमा रहन समेत निर्देशन दिनुभएको हो। गृह सचिव महेश्वर नेउपानेले विपदबाट जोखिम कम गर्न उद्धार र राहत व्यवस्थापनमा आवश्यक तयारी गरिरहेको र मातहतका निकायलाई तयारीमा रहन भनिसकेको जानकारी दिनुभयो। हवस् त यिनै खबरका सिलसिलासँगै बिहान 8 बजेको पाइला आवाज चाहिँ सकिएको छ। तिन्जेल पाइला आवाज सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। हाम्रो अर्को भेट हाम्रो अर्को समाचार बुलेटिनमा हुने नै छ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म बालकुमार पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँ भने रेडियो हाम्रो पाइला एफएम सँगै रहनुहोला। नमस्कार। यो हो रेडियो हाम्रो पाइला एफएम 91.6